भइराछ अनि सुल्टे हो त्यो ल अब ह्याप्पी बर्थडे भनौ न ह्याप्पी बर्थडे ह्याप्पी बर्थडे मालु त जान आमाले पो खुवाउँछ त बुवालाई आज बुवाको बर्थडे आमाले खुवाउँछ नि बाउले आमाले ह्याप्पी बर्थडे टु यु भन्नु न ह्याप्पी बर्थडे यु चन गालामा दल दिनु ल लु टीका लाइदिनु टीका ह्याप्पी बर्थडे बुवा भन्न बुवालाई पनि खुवाउनु न भाइलाई बुवा उता आऊ सुँगुरलाई सबैभन्दा ठुलो त्यो हो आज त युन्चले त केकले नै अगाउने रहेछ हौ भात नखाने चस्मा लगा त अरे को खाने लु जान जान खान मलाई अलिक ठुलो है ल बाउको भागमा त आफै पो ठुलो काट्दो रहेछ है खाइसक्दैन मामी भन्दै मस्त छ भाउजूले ठुलो खाए सिस्यानु सबैले मनिष ला त खित्ता दि भिडियो गरिरहेछ सानो खुवाइदे दाजु अगाइसक्नु भयो जस्तो छ केकले ह्याप्पी बर्थडे बुवा यो म खान्छु ल अलि मजाले खिच्न आऊ यसले चाहिँ
La user le puedes atar de setup. Ani la verdad no caga que seto. O le cura antes. La de la vaina por más. No. La. Agorna. Lo. Te la cursi mate un pino la gauno. Ay, patanya. Lo lo lo. Monis pun badal happy birthday. Na. Ma ta le extra. Lo dia. Siwani lu. Mu siwani lu. Siwani ja. Tapi la khoidin na lili.